Hello and welcome back to Basic Class 3rd Series. आज म तपाईहरुलाई कम्प्लिट पेन्टिङ प्रोग्राम्सको बारेमा तपाईहरुलाई बताउने छु र हामीलाई थाहा भइसकेको छ कसरी पेन्टिङ प्रोग्राम्स खोल्नु पर्ने हो। स्टार्ट बटनमा गएर MS PAINT or else हामीले P ब्रश टाइप गर्दाखेरि पनि हामीहरुको पेन्टिङ प्रोग्राम्स खुल्छ। अब पेन्टिङ प्रोग्राम्स खोलिसकेको बादमा के हुन्छ र कस्तो कुन टुल्स हुन्छ म सबै आज पेन्टिङ प्रोग्राम्सको टुलहरुको बारेमा तपाईलाई बताउने छु। सबैभन्दा पहिला हामीहरुको यहाँदेखि पेन्सिल अनि पेन्ट बकेट गरेर सबै म टुल्सहरु बताउँछु। तर त्यो भन्दा पहिला म तपाईलाई पेन्टिङ प्रोग्राम्समा कति खालके कलर हामीले कलर पेन्टिङ प्रोग्राम्समा फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर्स भन्छौं या त कलर 1 एन्ड कलर 2। ओके, कलर 1 हामीको फोरग्राउन्ड कलर्स हो। फोरग्राउन्ड कलर्स भनेको चाहिँ जो पनि कलरहरु हामीले युज गर्ने, चाहे पेन्सिलले पेन्ट गरेर होस्, चाहे हामीले यो कुनै पनि ड्राइङ गरेको चीज भित्रदेखि बकेटदेखि यहाँदेखि कलर्सहरु लगाउँछौं, त्यो फोरग्राउन्ड कलर्स हो। त ब्याकग्राउन्ड कलर्स भनेको जो हामीको पेन्टिङ गरेकोदेखि पिछेको कलर छ कि हामीको पिछेको कलर जस्तै कि सेतो देखिरहेका छौं, त्यो चाहिँ हामीको ब्याकग्राउन्ड कलर्स हो। त पेन्टिङ प्रोग्राम्समा हामी फोरग्राउन्ड कलर पनि चेन्ज गर्न सक्छौं, हामीको एज वेल ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सकिन्छ। त हामीले ध्यान दिने कुरो अब यहाँ हुन्छ कि कसरी बुझ्ने म कहाँ सिलेक्सन भइरहेको छ भनेर चाहिँ सी हामीले हेर्नु भने मजले कलर 1 मा हेर्दाखेरि अहिले मेरो कलर 1 चाहिँ हाइलाइट भएको छ। दैट मीन्स जो पनि मैले चाहे पेन्सिलले ड्रा गरौँ, चाहे यहाँदेखि कुनै पनि शेपहरु मैले लिउँ, त्यो चाहिँ मेरो फोरग्राउन्ड कलर युज भएको हुन्छ। किनभने फोरग्राउन्ड कलरमा मेरो हाइलाइट भएको छ, युज भएको छ। अगर कलर 2 मा क्लिक गर्दाखेरि कलर 2 हाइलाइट हुन्छ। अब चाहिँ कुनै पनि मैले यहाँ कलर बक्स देखि गएर चुज गर्दाखेरि यो चाहिँ ब्याकग्राउन्ड कलर्समा लाग्छ। त ब्याकग्राउन्ड कलर चाहिँ हामीले सी पेन्सिलहरु यसरी ड्रा गर्दाखेरि त्यो चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ हामीले युज गर्ने हैन, यो चाहिँ सिर्फ ब्याकग्राउन्ड मा हामीले लगाउनको लागि या त कलर फिल गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड कलर पनि हामी युज गर्न पाइन्छ। कसरी ब्याकग्राउन्ड कलर युज गर्ने, सो हेर्नुस् कलर 2 मा मेरो सिलेक्सन भएको छ, त्यही भएर कुनै पनि कलर मैले चुज गर्दाखेरि यो चाहिँ ब्याकग्राउन्ड कलरलाई लाग्छ। सो अगर मैले बकेट युज गरे भने यहाँदेखि सी यो पेन्ट बकेट भन्छौं, पेन्ट बकेटमा गएर मैले यस्तै लेफ्ट क्लिक गरे भने माउसदेखि यो चाहिँ मेरो फोरग्राउन्ड कलर जो मेरो कलर 1 मा छ यहाँनेर, यो कलर 1 मा भएको कलर चाहिँ हामीलाई यहाँनेर फिल हुन्छ जहाँ पनि गएर मैले पेन्ट बकेटले। अगर मैले माउसको राइट क्लिक गरेर बकेट ले कलर फिल गरे भने चाहिँ मेरो ब्याकग्राउन्ड कलर युज हुन्छ। त्यसरी दुईटै कलर हामी युज गर्न सक्छौं। राइट क्लिक गर्यो भने माउसदेखि ब्याकग्राउन्ड कलर, लेफ्ट क्लिक गर्दाखेरि माउसको फोरग्राउन्ड कलर युज गर्न पाइन्छ। त तपाईहरुलाई थाहा भइसक्यो होला कि कसरी फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर युजमा हुन्छ भनेर चाहिँ। अब पुरै मैले ब्याकग्राउन्ड्स हामीको जो काम गर्ने वर्क स्पेसको जो ब्याकग्राउन्डको कलर चाहिँ अलरेडी हामीको यो कलर 2 को कलर चेन्ज भइसकेको छ। अगर मैले यहाँ इरेजरले इरेज गर्नु भनेपछि अलरेडी कलर 2 को जो युज भइसकेको छ, हामीको यो कलर चाहिँ ब्याकग्राउन्डमा युज भइसकेको छ। किनभने मैले कलर 2 मा सिलेक्ट गरेर चाहिँ यो कलर चुज गरेको हुन्छु। त्यसरी हामीले कलर ब्याकग्राउन्डको जो कलर पनि हामीले यसरी फ्याक्न पाइन्छ, या त ब्याकग्राउन्डको जो कलर छ हामीले चेन्ज गर्न पाइन्छ जो पनि कलर्स। ओके, अब पुरै मैले यो पुरै जति पनि युज गरेको छु यिनीलाई पुरै क्लियर गर्नु पर्ने, एकैचोटी डिलिट गर्नुमा लाग्यो भने चाहिँ हामीले कसरी डिलिट गर्ने यसलाई एकैचोटी सिम्पली सिलेक्टमा जाने, त्यसको बादमा सिलेक्ट ऑल गर्दाखेरि चाहिँ हामीको कम्प्लिटली जति पनि मेरो वर्क स्पेसमा छ त्यो सबै सिलेक्ट हुन्छ अनि किबोर्डदेखि मैले डिलिट दबाउन सक्छु या त यहाँदेखि पनि डिलिटमा क्लिक गर्न सकिन्छ। which means color 2 is already changed। जो पनि कलर मैले गरेर चुज गरौँ यहाँनिर त्यो कलर 2 मेरो ब्याकग्राउन्डमा युज हुन्छ। तर मैले चाहिँ ग्रीन मैले चुज गरौँ त ग्रीन चुज गर्दाखेरि ग्रीन सिलेक्ट भयो, तर यहाँ युज भएको छैन किनकि यहाँ एक्चुअली कभर अघिको जो प्रिभियस कलरले कभर भएको हुन्छ। अगर मैले इरेजरले मेटेँ भनेपछि अलरेडी ग्रीन भइसकेको छ मेरो ब्याकग्राउन्ड्स। त एकैचोटी पुरै ब्याकग्राउन्डलाई यानि कि जति पनि एरिया मेरो वर्क स्पेसलाई सिलेक्ट गरेर डिलिट गर्नु छ भने
Ctrl+A पनि गर्न सक्छु किबोर्डदेखि अनि डिलिट गर्न सकिन्छ या त सिलेक्टमा गएर सिलेक्ट ऑल अनि त्यसपछि यहाँदेखि डिलिट पनि गर्न सकिन्छ। त यो थियो कलर 1 एन्ड कलर 2 सो म कलर 1 लाई सिम्पली व्हाइट नै बनाउँछु किनकि नेचुरली हामीको व्हाइट नै हुन्छ। अब Ctrl+A अनि डिलिट गर्दै सबै। अब टुल्सहरु हामी सिक्दै जाउँ किनभने पहिले यो दुईटा चीजलाई हामीले जान्नु जरुरत हुन्छ त्यही भएर मैले तपाईलाई बताएँ। त्यसपछि अर्को चीज हाम्रो यहाँनिर जुम इन एन्ड जुम आउट हुन्छ। अगर मैले यो माइनसमा क्लिक गरेर मेरो जो वर्क स्पेसको जो एरिया छ यो चाहिँ मेरो सानो हुँदै जान्छ अनि प्लसमा मैले दबाएँ भने चाहिँ जुम इन हुन्छ ठुलो हुन्छ। हामीको जो जुम लेभल चाहिँ 100 मा हुनुपर्ने हुन्छ नर्मली चाहिँ ओके ताकि हामीको जो पनि ड्राइङ गरेको चीजहरु चाहिँ नर्मली देखिन्छ। सो यो हामीको बहुत इम्पोर्टेन्ट छ। नेक्स्टमा अब टुल्सहरु हामी हेर्दै छौं। पेन्सिल हामीलाई थाहा भइसकेछ अलरेडी। पेन्सिलमा गएर चाहिँ लेफ्ट क्लिक गर्दाखेरि चाहिँ हामीको जो फोरग्राउन्ड कलर युज भएको छ त्यो चाहिँ हामीले पेन्ट गर्न पाइन्छ। एन्ड पेन्सिलको साइज यहाँदेखि छ चाहिँ सानो पनि युज गर्न पाइन्छ ठुलो पनि हामीले यहाँ राखेर पाइन्छ। बट अगर यहाँ भन्दा पनि ठुलो हामीलाई अझै पेन्सिलको साइजलाई इन्क्रिज गर्नु मन लाग्यो भने चाहिँ के गर्ने भनेदेखि हामीले सर्टकट कन्ट्रोल र प्लस दबायौँ भने किबोर्डदेखि हामीको जो पेन्सिलको जो थिकनेस छ त्यो चाहिँ बढ्दै बढ्दै जान्छ। सी त यो हामीको एक्स्ट्रा चीजहरु छ त्यसै कारण हामीले जत्रो भने पनि त्यत्रै पेन्सिलको जो थिकनेस चाहिँ बढाउन पाइन्छ हामीले। अब घटाउनको लागि सिधा कन्ट्रोल एन्ड माइनस बटन किबोर्डदेखि दबायो भने हामीको जो पेन्सिलको जो थिकनेस छ त्यो चाहिँ घट्दै घट्दै फेरि जान्छ यसरी। या त यही गएर हामीले साइज चुज गर्दाखेरि पनि भइहाल्छ। ओके म आज जल्दी तपाईलाई म बताउनेवाला छु किनभने धेरै टाइम सेभ गर्ने र धेरै टाइम वेस्ट नगरिकन म तपाईलाई बताउँछु। के त्यसैगरी मैले अगर केही पनि ज्यादा ड्राइङ गरेको छु त्यसपछि यहाँ मैले इरेजरले इरेज गर्नु छ भने कुनै पनि पार्टलाई यस त सिम्पली हामी इरेजर युज गर्छौं एन्ड इरेजरको साइज पनि फेरि यहाँदेखि इरेजरको साइज सानो ठुलो बनाउन सक्छौं। त्यसैगरी इरेजरको पनि साइज बनाउन चाहिँ कन्ट्रोल एन्ड प्लस गर्दाखेरि चाहिँ सिम्पली इरेजरको पनि साइज बढ्दै बढ्दै जान्छ कि त अकर्डिङली तपाईहरुलाई कति इरेजरको साइज चाहिन्छ त्यत्रै इरेजरको साइज सानो ठुलो बनाउन सकिन्छ। ओके नेक्स्टमा हामीको बकेट छ। साइड बकेटको बारेमा तपाईलाई थाहा पनि भइसकेको छ होला। सिम्पली बकेटमा गयो त्यसपछि यहाँदेखि जो फोरग्राउन्डको कलर छ त्यसलाई मैले हामीको जो बकेटमा फिल हुन्छ यहाँ गएर सी लेफ्ट क्लिक गर्दै भने राइट क्लिक गरेर नै ब्याकग्राउन्डको कलर एप्लाई हुन्छ जो मेरो कलर 2 मा छ त्यो ब्याकग्राउन्डको कलर छ। ए हामीको टेक्स्ट टुल हो जैसे ए मा गयो भने सिम्पली सिलेक्ट गर्दाखेरि एरिया मेरो सिलेक्ट गरेर चाहिँ एउटा कर्सर आउँछ त्यसपछि त्यहाँ हाम्रो टेक्स्ट टाइप हुन्छ अनि हामीको यो टेक्स्टलाई हामी क्यारी पनि गर्न सक्छौं। हामीको एउटा बक्स छ यो बक्समा हामीहरू अगर गयौं भने हामीको माउस पोइन्टर 4टा एरो हेड आउँछ अनि जब 4वटा एरो हेड्स आको मतलब चाहिँ वी क्यान क्यारी भनेको है यो चाहिँ हामीले क्यारी गर्न पाइन्छ। एन्ड साइडमा जाँदा यसरी 2टा एरो हेड आउँछ सानो सानो डटमा जाँदाखेरि त्यो चाहिँ रिसाइज गर्नको लागि हामीको जो टेक्स्टको एरियालाई चाहिँ रिसाइज गर्नको लागि चाहिँ क्यारी गर्दा यहाँनिर यसरी क्यारी गर्न पाइन्छ। अब अर्को चीज यहाँ माथि जे चाहिँ मैले ट्याक्स युज गरेपछि ट्याक्सको कन्ट्रोल टुल्स ट्याक्स टुल भनेर आउँछ अनि यहाँनिर ओपेक एन्ड ट्रान्सप्यारेन्ट भन्ने हुन्छ। अहिले चाहिँ मेरो ट्रान्सप्यारेन्ट छ यानी कि मेरो जो ट्याक्सको एरिया छ त्यो चाहिँ ट्रान्सप्यारेन्ट पुरै पछि देखिन्छ। इन्स्टेड अगर मैले यहाँ ओपेक गर्दै भने चाहिँ ट्याक्सको एरिया चाहिँ जो छ मेरो ट्रान्सप्यारेन्ट हुँदैन यसरी पछाडी जो छ त्यसलाई चाहिँ कभर गरिदिन्छ। ओके सो हामीले कुन युजमा लिनु छ हामीले गर्न पाइन्छ। त्यसपछि ट्याक्सको जो ह्यान्डराइटिङहरु यहाँदेखि फन्ट भन्छौं हामीले कुनै पनि फन्टहरु यहाँदेखि सिलेक्ट गरेर चाहिँ चुज गरेर चेन्ज गर्न पाइन्छ। नेक्स्टमा साइज अफ द फन्ट हामीले यहाँ गएर फन्टको जो साइज छ सी यस्तो गरेर सानो ठुलो चुज गर्न पाइन्छ। एज वेल किबोर्डदेखि पनि हामी युज गर्न पाइन्छ सर्टकट्स कसरी भने कन्ट्रोल प्लस शिफ्ट र ग्रेटर देन युज गरि भने फन्टको साइज इन्क्रिज हुन्छ। कन्ट्रोल शिफ्ट एन्ड लेस देन युज गरे भने किबोर्डदेखि हामीको जो फन्टको साइज डिक्रिज हुँदै हामीको जान्छ के त यो हामीको सर्टकट कीहरुलाई पनि याद गर्दाखेरि हुन्छ। तपाईहरुले मैले युज गरेको छु CTRL प्लस शिफ्ट प्लस यो युज गरेको छु ओके सी त यो युज गर्दाखेरि चाहिँ मेरो इन्क्रिज हुन्छ
INCREAS इन्क्रिज एन्ड डिक्रिज गर्दाखेरि सिम्पली सेम त लेस देन युज गर्नु पर्यो कि त तपाईलाई थाहा भइसक्यो होला। म अलिक जल्दीभन्दा आज चाहिँ अलिक छिटो क्लास गरिदिनेछु। ओके, सो नेक्स्टमा अब हामीहरूको होम मेनुमा जाउँ। जब ट्याक्स युज गरेपछि ट्याक्स टुल आउँछ, होम मेनुमा जानुपर्ने हुन्छ अरू टुलको लागि। अब ट्याक्स टुल भइसक्यो। नेक्स्टमा हामीहरूको छ यहाँनिर पिक टुल। पिक टुलको काम चाहिँ के हो भने कुनै पनि कलरलाई कपी गर्नको लागि, सपोज मैले कलरहरू डिफ्रेन्ट लगाइदिउँ यसरी सेपमा, एन्ड सपोज मलाई कुनै पनि एउटा कलर कपी गर्नु छ। फर इक्जाम्पल यो येल्लो कलर मलाई कपी गर्नु छ भने सिम्पली कलर पिकर्सले गएर जस्तै क्लिक गरिदिउँ, त्यो कलर कपी हुन्छ अनि अरू जग्गा पनि मैले युज गर्न पाइन्छ। त यो थियो कलर पिकरको काम। नेक्स्टमा यो छ म्याग्निफायर टुल। म्याग्निफायर टुलको काम के हो भनेदेखि कुनै पनि सानो एरियालाई, सानो चिजलाई ठुलो बनाएर है म्याग्निफाई गरेर हेर्नको लागि चाहिँ हामीहरू म्याग्निफायर टुल युज गर्छौँ। ओके, सो कसरी म्याग्निफायर सिम्पली यहाँ गयो, त्यसको बादमा सिम्पली बक्स आउँछ अनि बिचमा एउटा हामीहरूको स्लाइड जस्तो टार्गेट जस्तो आउँछ, त्यो चाहिँ हामीहरूको टार्गेटै हो। सिम्पली त्यसलाई क्लिक गरिदिउँ, लेफ्ट क्लिक गरिदिउँ, माउसदेखि जुम भएर जान्छ, जुम इन हुन्छ, राइट क्लिक गरिदिउँ भने जुम आउट हुन्छ हामीहरूको। ओके, त यो थियो हामीहरूको युजेस म्याग्निफायर टुलको। फेरि यहाँ क्लिक गरिदिउँ त यो रिमुभ हुन्छ। अब ब्रसहरू यहाँनिर चाहिँ डिफ्रेन्ट टाइप अफ ब्रस, यो नर्मल ब्रस हो सी, एन्ड जो फोरग्राउन्ड कलर्स यहाँदेखि, एन्ड थिकनेस यहाँदेखि इन्क्रिज गर्ने, फेरि यसको पनि कन्ट्रोल एन्ड प्लस गर्ने भने ब्रस साइज इन्क्रिज हुन्छ, मलाई थाहा भइसकेको छ। एन्ड सिम्पली यहाँ चाहिँ क्यालिग्राफिक ब्रस चाहिँ हामीको कुछ क्यालिग्राफी डिजाइनहरू, ह्यान्ड राइटिङ्सहरू लेख्नको लागि चाहिँ हामी क्यालिग्राफिक ब्रस युज गर्दाखेरि हुन्छ। सो तपाईँहरूले क्यालिग्राफी आउँछ भने सी यस्तो खालको युज गर्दाखेरि हुन्छ हामीले। ओके, सो दिस क्यालिग्राफिक ब्रस। सो डिफ्रेन्ट टाइप अफ ब्रसेसहरू छ यहाँनिर। नेक्स्टमा हामीहरूको एयर ब्रस छ। सिम्पली एयर ब्रस लाइक स्प्रे जस्तो लाग्छ, सिम्पली कन्ट्रोल एन्ड प्लस, फेरि यसको पनि त्यो थिकनेस जो हामीले बढाउनुको लागि चाहिँ कन्ट्रोल एन्ड प्लस गर्न सक्छौँ। ओके, एन्ड नेक्स्टमा सबै यो ब्रस हो हामीहरूको, लाइक क्रेम्स टाइप ब्रस हुन्छ, मार्कर टाइप, कुनै पेन्सिल टाइप, यो सबै हामीहरूको डिफ्रेन्ट टाइप अफ ब्रसेस हो, तपाईँहरूले हेर्नु होला। एन्ड वाटर कलर्स, त यो थियो हामीहरूको ब्रसेसहरू। नेक्स्टमा रेडिमेड सेपहरू छ यहाँनिर हामीहरूको, एज वेल हामीले आफै सेप बनाउँदाखेरि पनि हुन्छ, बट लेट्स सी फर्स्ट रेडिमेड सेप। ओके, सो रेडिमेड सेप यहाँनिर लाइन छँदैछ, सिम्पली तपाईँहरूले लाइन युज गर्न पाउनुहुनेछ। ओके, देन एक्युरेटली अगर मलाई सिधा लाइन ड्र गर्छु भन्दाखेरि चाहिँ बेला हामीको सिधा लाइन नहुनसक्छ अगर माउस चलाउनु हामीले जानिएको छैन भने प्रब्लम। तर पनि माउस चलाउनु नजान्दाखेरि पनि हामीले किबोर्डको मद्दतले गर्दाखेरि लाइनहरू स्ट्रेट हामीले खिच्न सक्छौँ, कि स्ट्रेट हामीले ड्र गर्न सक्छौँ। कसरी? सिम्पली जब हामीले ड्र गर्नुभन्दा अगाडि सिफ्ट की दबाएर तपाईँहरूले क्लिक गरेर चाहिँ ड्र्याग गर्नुभयो भने चाहिँ लाइन चाहिँ एकदम एक्युरेटली उदो पनि भर्टिकल्ली पनि हरिजोन्टली पनि स्ट्रेट हुनेवाला छ। एन्ड हामीहरूको यो चाहिँ कर्ब्स टुल हो। कर्ब्स टुलले चाहिँ कुनै पनि कर्ब्स बनाउनुको लागि युज गर्नेछौँ। अदर सेम सी सर्कल भइहाल्छ, रेक्टेङ्गल राउन्डेड रेक्टेङ्गल्स सबै सेम छ, खालि डिफ्रेन्ट भनेको यहाँनिर चाहिँ यो हाम्रो पोलिगन टुल र हामीहरूको कर्ब्स टुल अलिकति डिफ्रेन्ट छ। अरूको पनि त यो अगर मलाई सर्कल एक्युरेटली एकदम सर्कलमा चाहियो भने 100% करेक्ट चाहियो भने जस्तो, अदरवाइज हामीको यस्तो अबेल यताउता जान सक्छ। सो पर्फेक्टली मलाई 100% सर्कल चाहियो भने चाहिँ सिम्पली सिफ्ट कीलाई होल्ड गर्ने अनि एक्युरेटली सर्कल आउँछ। एक्ज्याक्टली स्क्वायर एकदम चाहियो भने स्क्वायर पनि सिफ्ट थिचेर तान्दाखेरि चाहिँ स्ट्रेट स्क्वायर आउँछ। ओके, सबैको युज गर्न सक्नुहुन्छ सिफ्ट दबाएर। अब हामीहरूको यो पोलिगन एन्ड त्यसको बादमा कर्ब्सको चाहिँ के हो भनेदेखि सिम्पली कुनै पनि चिजलाई हामीले कर्ब्स बनाउनुको लागि, फर इक्जाम्पल फर्स्ट कर्ब्स टुललाई तान्दाखेरि चाहिँ एउटा लाइन आउँछ अनि बिचदेखि गएर हामीले त्यसलाई यसरी कर्ब्स बनाउन सकिन्छ। त यो थियो हामीहरूको कर्ब्स टुलको युजेस। एन्ड नेक्स्टमा हामीहरूको पोलिगन टुल सिम्पली फर्स्टमा एउटा लाइन आउँछ, त्यसपछि त्यसलाई कुनै पनि जोइन गर्दै गएर एउटा सेप बनाउन सक्छौँ। सो सिम्पली पोलिगन टुल एन्ड जस्ट क्लिक सिफ्ट दबाएर तानौँ स्ट्रेट हुन्छ।
एन्ड सी एउटा लाइन भयो। त्यसको बादमा जहाँ पनि मैले गएर क्लिक गरौँ त्यो अटोमेटिकली जोइन हुन्छ। फेरि क्लिक गरौँ, यस्तो गर्दै हामीले कुनै पनि सेप नभएको यहाँनिर बनाउन सक्छौँ विथ द हेल्प अफ पोलिगन टुल। एन्ड सी त्यो सेपलाई हामी रिसाइज गर्न सक्छौँ, सेपलाई केरी गर्न सक्छौँ। जब सेप ड्रो भइसक्छ त्यहाँ बाहिरपट्टि हामीको एउटा डट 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 परेको एउटा बक्स आउँछ अनि बक्सको साइडमा गएर 4 एरोहेड आएको बेला हामीले त्यसलाई क्लिक गरेर यसरी ड्र्याग गर्दाखेरि चाहिँ 4 एरोहेड आएपछि चाहिँ त्यो सेप चाहिँ केरी हुन्छ। अनि डट डटको अलिकति ठुलो डट हुन्छ हामीको बिचमा, यो चाहिँ रिसाइज गर्ने हो। उँभो पनि यसरी पाइन्छ, या त कर्नरदेखि पनि हामीले यसरी रिसाइज गर्न पाइन्छ। त यो थियो हामीको रेडिमेड सेपको युजेस। अब यहाँपट्टि के छ हामीको आउटलाइन एन्ड फिल। आउटलाइन एन्ड फिल मिन्स यो चाहिँ जो हामीको ड्रइङ गरेको हुन्छ सेप, यहाँ त रेडिमेड सेप जब लिन्छौँ ड्रो गर्छौँ त्यति बेला यो आउटलाइनमा गएर मैले नो आउटलाइन भनेपछि हामीले जो पनि ड्रो गरेको चाहिँ आउटलाइनको कुनै कलर देखिनेवाला छैन। सोलिड कलर गऱ्यौँ भने चाहिँ हामीको जो कलर देखिन्छ, यानि कि जो पनि कलर यहाँ गएर चुज गर्छौँ त्यो चाहिँ हामीको आउटलाइन कलरमा एज ए सोलिड मिन्स पुरै देखिने है। एन्ड हामीले अरू टाइप क्रेयन्स टाइप मार्कर टाइप ओइल कुनै पनि यो हामीको डिफ्रेन्ट अरू खालको कलर पनि युज गर्न सक्छौँ हामी यहाँ कि। बट नो आउटलाइन गऱ्यो भने चाहिँ देखिँदैन है। नेक्स्टमा फिलमा गएर पनि हामीले नो फिल भन्यो भने पनि यहाँनिर हामीको कलर्स फिल नहुन सक्छ बादमा। जस्ट लाइक मैले यहाँ गएर कलर्सहरू यहाँ लगाउँदाखेरि नलाग्न सक्छ पनि यहाँनिर। त यो हामीको यहाँनिर फिल यहाँदेखि सोलिड भन्यो भने सोलिड त्यसको बादमा क्रेयन्स टाइपमा मन पऱ्यो भने क्रेयन्स टाइप, बट यो चाहिँ सेपभित्र फिल गर्दाखेरि फर इक्जाम्पल मैले क्रेयन्समा लागेँ अनि यहाँ गएर सी बकेटले कुनै पनि कलर चुज गरेर लगाउँदाखेरि क्रेयन्स टाइप अफ कलर फिल हुन्छ। त्यसरी हामीले यो फिल एन्ड आउटलाइनको युजेसमा लिनेवाला छौँ। ओके, त्यसको बादमा कलर्सहरू यहाँ छँदैछ रेडिमेड कलर 1 एन्ड कलर 2 यो पनि भयो। एन्ड एडिट कलर्समा गयो भने हामीले यहाँदेखि जो पनि कलर छ हामी यहाँ गएर चुज गर्न पाइन्छ। यो कलर बक्स हो अनि त्यो कलरको हाम्रो कन्ट्रोल यहाँ हुन्छ। यतापट्टिको स्लाइडर फर इक्जाम्पल मैले ब्लू युज गरेँ, ब्लू तर अलिकति लाइट ब्लू भनेर उँभोतिर लगेर हामीको जो स्लाइडर यहाँनिर छ। डार्क ब्लू गऱ्यो भने उँधो डार्क ब्लू हामीको युजेसमा आउँछ। यसरी यो चाहिँ कलरलाई एडिट गर्नको लागि हो। लाइट ब्लू भनेर उँभो गरौँ त ब्लू मेरो लाइट हुँदै जान्छ त लाइट ब्लू आउँछ कि। त यो हामीको कसरी एडिट गर्ने कलर्सलाई। एन्ड फिलमा गएर मैले नर्मल बनाउनु मन लाग्यो भने सी सोलिडमा राख्नुपर्ने हुन्छ, अदरवाइज क्रेयन्समा राख्यो भने हर मैले फिल गर्दाखेरि चाहिँ मेरो कलर चाहिँ क्रेयन कलरमा आउँछ। त्यही भएर मैले फेरि नर्मल बनाउनुको लागि चाहिँ के गर्नु पऱ्यो, यसलाई यहाँ गएर चाहिँ सोलिड गर्नु पऱ्यो कि। सोलिड गर्दाखेरि चाहिँ मेरो जो कलर छ त्यो चाहिँ सी जो पनि सोलिड कलर्स लाग्छ। अर्को कुरो यहाँनिर हामीले जब सेप ड्रो गर्छौँ त्यति बेला यहाँ कलर कुनै छैन जस्तो देख्छौँ, बट एक्चुअली यहाँ वाइट कलर नेचुरली फिल भइरहेको हुन्छ। फर इक्जाम्पल मैले सोलिड कलर गरेर चाहिँ फर इक्जाम्पल्स मैले ट्रायङ्गल युज गरौँ। यहाँनिर चाहिँ ट्रायङ्गल युज गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ जो मेरो ट्रायङ्गलको जो भित्र सेतो एरिया छ त्यो चाहिँ ट्रान्सप्यारेन्ट छैन, बिकज यहाँदेखि सोलिड फिल भनेको छ। सोलिडको जग्गामा अगर मैले सिम्पली यहाँ गएर चाहिँ नो फिल भन्दै भने चाहिँ के हुन्छ, त्यो ट्रान्सप्यारेन्ट हुन्छ, यानि कि त्यो सेपदेखि बाहिर पुरै देख्न सकिन्छ। सो यो हो हामीको फिलमा ट्रान्सप्यारेन्ट बनाउनु मन लागेको छ भने नो फिल राख्नुहोस्, ट्रान्सप्यारेन्ट हुन्छ। ओके, नेक्स्टमा हाम्रो यतापट्टि यहाँनिरको टुल्सहरू के छ म बताउनुवाला छु। सबैभन्दा माथि हामीको यहाँनिर क्रप छ, रिसाइज एन्ड रोटेट, बट लेट्स गो फर्स्ट सिलेक्सन। सिलेक्सन के हो भनेदेखि जब हामीले कुनै पनि सेपहरू ड्रो गर्छौँ त्यति बेला यसरी अटोमेटिकली बाहिरपट्टि बक्स आउँछ, द्याट मिन्स द सेप इज सिलेक्टेड। एन्ड रिसाइज गर्न पाइन्छ, त्यसलाई सी केरी पनि गर्न पाइन्छ। बट हामीले सिलेक्सनलाई रिमुभ गऱ्यौँ भने यो बक्सदेखि बाहिर क्लिक गऱ्यौँ भने हामीहरूको सी सिलेक्सन इज गन। अब सिलेक्सन रिमुभ भयो भने चाहिँ यो सेपलाई मैले केरी गर्नु पाइँदैन, रिसाइज पनि गर्न पाइँदैन। सो यस्तो केसेसमा चाहिँ अगर मैले यो सेपलाई केरी गर्नु मन लाग्यो, रिसाइज गर्नु मन लाग्यो भने चाहिँ के गर्नु पऱ्यो, फर्स्ट यो सेपलाई मैले सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्सन गर्ने दुईवटा मेथड छ, रेक्टेङ्गुलर एन्ड फ्री फर्म। सो
सो सिम्पली रेक्ट्याङ्गुलर भने बक्स टाइपको सिलेक्सन आउँछ। यहाँ गएर क्लिक गरौँ, शिफ्ट प्लस टार्गेट देखाउँछ अनि यहाँदेखि जस्ट लेफ्ट क्लिक गरेर ड्र्याग गरौँ, एउटा बक्स आउँछ। जो पनि बक्सभित्र पस्छ त्यो सेप सेलेक्ट हुन्छ अनि सी नर्मल्ली फेरि केरी हुनसक्छ, रिसाइज पनि हुनसक्छ यसलाई। त सिम्पल यो सिलेक्सन गर्ने हाम्रो टुल छु रेक्ट्याङ्गुलर। एज वेल फ्री फर्म पनि सिलेक्सन गर्ने नै टुल छु, बट अलिकति डिफ्रेन्ट हुन्छ यसको। फ्री फर्म भनेपछि चाहिँ फ्रीली यसलाई हामीले सिलेक्सन गर्न पाइन्छ, कुनै पनि जिगजाग एरियाहरू होइन हामीहरूको अलिकति घुमेको एरियालाई सिलेक्सन गर्नु छ भने चाहिँ यो फ्री फर्म सिलेक्सन युज गर्नुपर्ने हुन्छ। लाइक मैले यो ब्लू स्टारलाई सिलेक्ट गर्नु छ भने अगर रेक्ट्याङ्गुलर मैले युज गरेँ भने त्यो बक्स आउँछ। त बक्स भएपछि चाहिँ मैले अर्को पार्टलाई छोएँ भने अर्को स्टारको पनि सेप यसरी बिग्रन सक्छ। सो मैले यसरी यो घुमाएर जिगजाग सिलेक्सन गर्नुको लागि चाहिँ मैले युज गर्नुपर्ने हुन्छ फ्री फर्म सिलेक्सन टुल। यहाँ गएर सिम्पली यसरी मैले घुमाइ सिलेक्सन गर्नुको लागि चाहिँ फ्री फर्म सिलेक्सन टुल युज गर्न पाइन्छ। ओके, त यो थियो हामीको फ्री फर्म कसरी युजमा लिने भनेर चाहिँ। बट यहाँनिर हामीहरूको दुई खालको सिलेक्सन त भयो, तर सिलेक्टेड एरिया के हुन्छ भने सिलेक्टेड एरियाको जो ब्याकग्राउन्ड कलर्स पनि हामीसँग आउँछ। यानि कि ट्रान्सप्यारेन्ट हुँदैन। जो सिलेक्ट गरेको हुन्छौँ त्यो एरियाको जो ब्याकग्राउन्ड कलर वाइट कलर पनि आउँछ। सो यति बेला पनि हामीले सेलेक्ट टुलमा गएर हामीले ट्रान्सप्यारेन्ट सिलेक्सन बनायौँ भने चाहिँ हामीको जो ब्याकग्राउन्ड कलर चाहिँ आउँदैन। सो सिम्पल म एउटा इक्जाम्पल देखाइदिउँ तपाईँहरूलाई। ओके, फर इक्जाम्पल चाहिँ ग्रीन कलर लगाइदिउँ। सपोज मलाई ब्लू स्टारलाई सिलेक्ट गर्नु छ, त ब्लू स्टारलाई मैले सिलेक्ट गरेँ। उप्स, ओके, गल्तीले यसरी सिलेक्सन आफूले भने जस्तो भएन, बाहिर क्लिक गरिदिउँ फेरि सिलेक्सन रिमुभ हुन्छ। सो सिम्पली मैले यहाँ त्यसलाई सिलेक्ट गरेँ एन्ड अगर म यो स्टारलाई यहाँ लाग्दाखेरि हामीको जो वाइट एरिया पनि आउँछ, स्टार मात्रै आउँदैन, जो सिलेक्टेड एरिया कम्प्लिटली आउँछ। सो मैले के गर्नुपर्ने हुन्छ, यहाँ गएर मैले यसको अप्सनमा ट्रान्सप्यारेन्ट सिलेक्सन भनेपछि चाहिँ हामीको जो ब्याकग्राउन्ड कलर चाहिँ आउँदैन। त यो हामीको ट्रान्सप्यारेन्ट बनाउनु। नेक्स्टमा के छ, सिलेक्ट ओल भन्यो भने सबै हामीको जो क्यानभस हामीको जो वर्क स्पेस यो वाइड एरिया जो छ यो पुरैले सिलेक्ट हुन्छ। या त कन्ट्रोल+A पनि गर्न सक्छौँ या त यहाँ गएर सिलेक्ट ओल गर्न सक्छौँ। सिलेक्ट इन्भर्ट सिलेक्सन भनेको चाहिँ उल्टा सिलेक्ट गर्नको लागि। फर इक्जाम्पल मैले यो स्टारलाई यसरी सिलेक्ट गरेँ। अब अगर मलाई यो स्टारलाई चाहिँ होइन, स्टारदेखि जति पनि अपोजिट छ स्टारलाई चाहिँ राखेर अरू सबै अपोजिट डाइरेक्सनको लागि चाहिँ सिलेक्ट गर्नु छ भने चाहिँ मैले सिलेक्ट यानि कि इन्भर्ट सिलेक्सन गर्दाखेरि चाहिँ सबै त्यो स्टारलाई छोडेर अरू चाहिँ सबै सिलेक्ट हुन्छ। त यो चाहिँ हामीहरूको इन्भर्ट सिलेक्सन भनेको चाहिँ। ओके, सो कुनै पनि एरियालाई तपाईँले सिलेक्ट गरेर चाहिँ अगर इन्भर्ट सिलेक्ट भन्नुभयो भने चाहिँ त्यहाँदेखि अपोजिट डाइरेक्सनमा चाहिँ हामीहरूको सिलेक्सन हुन्छ। ओके, अदरवाइज नर्मली हामीको सिलेक्ट गर्दा त्यो सिलेक्टेड जो हामीको सेप मात्रै सिलेक्ट हुन्छ। एन्ड सिलेक्टेड एरियालाई हामीले डिलिट पनि दबाउन सक्छौँ। किबोर्डदेखि यसरी सिलेक्सन गर्नु बहुत फाइदा छ, केरी पनि हुन्छ, रिसाइज पनि हुन्छ, एज वेल डिलिट पनि हुन्छ। ओके, एन्ड डिलिट यो भयो, त हामीको सिलेक्सन टुल्समा खतम भयो। नेक्स्टमा क्रोप, रिसाइज एन्ड रोटेट। ओके, क्रप सिम्पली हामीहरूको के गर्ने भने जति पनि एरियालाई हामीले सिलेक्ट गरेको हुन्छ त्यसलाई मात्रै क्रोप गर्ने, अरू सबैलाई आउट हामीहरूको जो वर्क स्पेसदेखि आउट गरिदिने। यानि कि जो मेरो वाइड एरिया छ यो मेरो वर्क स्पेस हो, यानि कि बाहिर काम हुनेवाला छैन यहाँनिर। ओके, अगर मैले यसलाई मात्रै राख्नु छ भने यसलाई मात्रै सिलेक्ट गरेर क्रोप गर्दाखेरि चाहिँ त्यो एरिया चाहिँ मात्रै हुन्छ। यहाँदेखि मेरो चाहिँ वाउट यो मेरो वर्क स्पेस चाहिँ यहाँदेखि पुरै क्रोप भयो। ओके, जति एरिया छ मेरो त्यति एरियालाई मात्रै क्रोप हुन्छ। त्यो रिसाइज भनेको चाहिँ हामीहरूको जो वर्क स्पेस या त जो पनि सिलेक्टेड एरियालाई कतिको ठुलो बनाउने भन्ने चाहिँ रिसाइजदेखि गर्न पाइन्छ। फर इक्जाम्पल म यहाँनिर एउटा यो बक्स भयो, त यो बक्सलाई ठुलो सानो बनाउनको लागि हामी यहाँदेखि सिलेक्ट गरेर चाहिँ म्यानुअली पनि हामीले यसरी सानो ठुलो बनाउन सक्छौँ। एज वेल हामी यसलाई सिलेक्ट गरेर चाहिँ यहाँदेखि रिसाइजमा गएर पनि सानो ठुलो बनाउन सक्छौँ। जो सिलेक्टेड बक्सलाई कति पर्सेन्ट यहाँ हाम्रो पर्सेन्टमा छ अहिले, पिक्सल्समा पनि गर्न सक्छौँ, पर्सेन्टमा पनि गर्न सक्छौँ। पर्सेन्ट मिन्स 100% मिन्स इक्वल बराबरी जो छ उसको साइज त्यसलाई भन्छौँ 100%।
अगर 100% जो उसको एक्चुअल बॉडीदेखि मलाई यसको आधा घटाउनु छ भने मैले 50% घटाइदिँदाखेरि चाहिँ सी यसको 50% घट्छ भएको जो साइजदेखि एज वेल यहाँ गएर अगर मैले चाहिँ 100% नेचुरल छ भनेदेखि अगर 200% भन्यो भने चाहिँ त्यो ओरिजिनल आएको साइजदेखि चाहिँ डबल यानि कि 100 से 200 भयो भने चाहिँ डबल साइजमा यसरी बढाउन सकिन्छ। यो चाहिँ हो रिसाइजदेखि अर्को चिज के छ भने यहाँनिर हामीहरूको सी डिग्री पनि चेन्ज गर्न सक्छौँ हामीले। स्क्यू भन्छ यसलाई, स्क्यू यहाँनिर के स्क्यू डिग्रिज हरिजन्टली एन्ड भर्टिकली हामीहरूको डिग्री चेन्ज गर्न सक्छौँ। हरिजन्टली यहाँदेखि अगर मैले 45 डिग्री भने चाहिँ 45 डिग्रिजमा मेरो जो यो चाहिँ एङ्गल 45 डिग्रीमा बेन्ड हुन्छ हामीहरूको यो ओके। एन्ड नेक्स्टमा हामीहरूको भर्टिकल्ली पनि हुन्छ ओके। त्यो चाहिँ रिसाइज हामीको रोटेट सिम्पली सी नर्मली 90 डिग्री रेट 90 या सपोज फर एक्जाम्पल सी अर्को एक्जाम्पल दिउँ त हामीले यसलाई राइट लेफ्ट यसरी रोटेसन गर्नको लागि हुन्छ। फ्लिप हरिजन्टल एन्ड भर्टिकल अपसाइड डाउन अपोजिट डाइरेक्सनमा फ्लिप भनेको चाहिँ एक्ज्याक्टली अपसाइड डाउन राइट टु लेफ्ट पुरै त्यसलाई चाहिँ हामी फ्लिप भन्छौँ। त यो थियो रोटेसनको लागि। नेक्स्टमा अब हामीहरूको चाहिँ यहाँनिर कट कपी पेस्ट सबै हुन्छ हामीहरूको। जब सिलेक्सन गर्नुपर्ने हुन्छ सबसे पहिला सिलेक्ट गरिसकेको बादमा अगर यसलाई मैले कपी गर्नु छ भने यहाँ कपी एन्ड सिम्पली पेस्टमा क्लिक गर्दाखेरि फेरि अर्को जति चाहे त्यति हामी कपी पेस्ट पनि गर्न सकिन्छ। सिलेक्ट गरेर कट पेस्ट पनि गर्न सक्छौँ, कट त्यसको बादमा फेरि पेस्ट पनि गर्न सकिन्छ। और एल्स हामी यहाँनिर पेन्टिङ प्रोग्राम्समा या त कुनै पनि जग्गामा तपाईँलाई डुप्लिकेट बनाउनु छ भने कुनै पनि सेपलाई कुनै पनि फोल्डरलाई फाइललाई तपाईँहरूले सिम्पली अर्को पनि युज गर्न सक्नुहुनेछ। सिम्पली के गर्ने फर्स्ट सेलेक्सन इज निडेड। सबसे पहिला सेलेक्ट गरेर चाहिँ सेलेक्सन गरिसकेको बादमा C4 एरोहेड आउँछ, त्यहाँभित्र जाँदा यो केरी हुन्छ। त्यो केरी भएको बेलामा अगर तपाईँले किबोर्डदेखि कन्ट्रोल दबाएर चाहिँ ड्र्याग गर्नुभयो भने त्यो डुप्लिकेट हुन्छ यसरी। यो पनि एउटा हामीहरूको मेथड हो, सो तपाईँलाई सजिलो हुन्छ। ओके नेक्स्टमा पेस्ट छ हामीहरूको। पेस्ट चाहिँ जो कपी भएको छ सिम्पली पेस्ट हुन्छ अघि। नेक्स्टमा पेस्ट फ्रम भनेको छ। पेस्ट फ्रम भनेको चाहिँ हामीहरूको कुनै पनि फाइलहरूलाई चाहिँ हामीले इम्पोर्ट गर्नको लागि चाहिँ पेस्ट फ्रम भन्न सक्छौँ। यहाँ गएर पेस्ट फ्रम भएर चाहिँ सी कुनै पनि अरू जग्गामा जान सक्छौँ अनि हामीले पिक्चर्सहरू चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। हामीले यसरी सिलेक्ट गर्ने अनि ओके ओपन गर्दाखेरि हामीहरूको पेस्ट फ्रम भनेर यो हुन्छ। त यो थियो हामीहरूको। त सायद टुल्सहरू थाहा भइसक्यो होला। त म सिम्पली अब एउटा दुईवटा यहाँदेखि युज गर्ने चिजहरू तपाईँलाई म बताइदिन्छु। लाइक एउटा त भयो हामीले कुनै पनि चिजलाई डुप्लिकेट गर्नु छ भने फर्स्ट आई निड टु सिलेक्ट अनि कन्ट्रोल दबाएर यसरी ड्र्याग गर्दा त्यो डुप्लिकेट हुन्छ भनेर चाहिँ ओके। कन्ट्रोल नदबाएर अगर हामीले सिफ्ट दबायौँ भने चाहिँ हामीहरूको मल्टिपल एकदम लाइनमा डुप्लिकेट गराउनु सक्छौँ। अगर सिफ्ट दबायौँ भने हामीहरूको यसरी सियो हुन्छ ओके। अगर यो कसरी बनाउने म तपाईँलाई भने सिम्पली सबसे फर्स्ट कुनै पनि सेपलाई यसरी ड्रइङ गर्नुहोस्। त्यसको बादमा यहाँभित्र जो पनि कलर तपाईँले फिल गर्न सक्नुहुनेछ सेपभित्र अनि यहाँ गएर रेक्टेङ्गुलर फ्री फर्म कुनै पनि सिलेक्सन गर्नुहोस् अनि यहाँ तलदेखि ट्रान्सप्यारेन्ट सिलेक्सन भन्नेमा चेक मार्क लगाएको हुनुपर्छ अनि सी केरी हुन्छ। केरी भएकै बेलामा अगर तपाईँले सिफ्ट की दबाएर चाहिँ ड्र्याग गर्नुभयो भने चाहिँ यसरी मल्टिपल त्यो चाहिँ डुप्लिकेट हुन्छ। जल्दी ड्र्याग गर्नुभयो भने चाहिँ एकदम ग्याप अलिक टाढा हुन्छ। अगर बिस्तारै जानुभयो भने चाहिँ यसरी त्यो हुन्छ। जस्तो कि हामीलाई स्टारहरू बनाउनु ओर्नुको लागि युज हुन्छ। म तपाईँलाई सिम्पली देखाइदिन्छु। सो कलर 1 मैले युज गरेँ वाइट फोरग्राउन्ड कलर हो अनि पेन्सिलले एउटा स्टार बनाएँ एन्ड यो डटलाई मैले अलिकति सानो साइज युज गर्छु ओके। एन्ड सिम्पली यहाँ गएर ट्रान्सप्यारेन्ट एन्ड रेक्टेङ्गुलर्स यसलाई सिलेक्ट गरेँ। अब बक्सलाई एन्ड 4 एरोहेड जब आउँछ त्यति बेला हामीले यसलाई केरी गर्न पाइन्छ ओके। C4 एरोहेड आयो। अब 4 एरोहेड जब आएको बेलामा चाहिँ मैले त्यसलाई वन्स अगेन अलिक ठुलो म सिलेक्सन बनाउँछु ओके। 4 एरोहेड आयो केरी हुन्छ। अब त्यो मैले सिफ्ट की दबाएर चाहिँ किबोर्डदेखि ड्र्याग गर्दाखेरि चाहिँ
त्यो धेरै हामीले बनाउन सकिन्छ। त यो कुछ चीजहरु थियो हामीले जो पेन्टिङ प्रोग्राम्सदेखि सिक्नुपर्ने जान्नुपर्ने। त्यसपछि तपाईहरुले जो पेन्टिङ प्रोग्राम्समा ड्रा गर्नुहुन्छ त्यसलाई सेभ गरेर हामीको जो ब्याकग्राउन्ड डेस्कटप भन्छौं है, डेस्कटपको जो यो ब्याकग्राउन्डमा यो पिक्चरमा पनि हामीले लगाउन सकिन्छ। कसरी लगाइन्छ म तपाईलाई हल्का यहाँनिर बनाएर देखाइदिन्छु। लाइक लेट्स मेक दिस कुछ यहाँ बनाएर तपाईलाई देखाइदिन्छु। Okay, let's choose this one like this, and I'm gonna just use it red. Okay, म यसलाई डुप्लिकेट बनाउँछु, धेरै स्ल्याग गरेँ अनि ट्रान्सप्यारेन्ट छ। ओके, शिफ्ट दबाएर यस्तो गरिदिन्छु। ओके, नाउ यसलाई म सेभ गरेर चाहिँ मेरो ब्याकग्राउन्डमा युज गर्न चाहन्छु। डेस्कटपको ब्याकग्राउन्डमा यसलाई डेस्कटप भन्छौँ, जो पछाडिको पिक्चरलाई डेस्कटप ब्याकग्राउन्ड। सो सेभ गर्नुको लागि फाइलमा जाने, त्यसको बादमा सेभ एजमा दबाउने अनि सिम्पली फाइल जो मेनुमा गएर दिने हो कि फाइल नेम। सो मैले सिम्पली ब्याकग्राउन्ड लेखेँ, ब्याकग्राउन्ड अनि डेस्कटप, किनभने हामीको फोल्डर डेस्कटपमा छ। मैले तपाईलाई अघिल्लो क्लासमा बताएको थिएँ कसरी सेभ गर्ने। सो सिम्पली मैले थर्ड क्लास बेसिकमा सिलेक्ट गरेँ फोल्डरलाई अनि ओपन अनि सिम्पली सेभ गरिदिएँ। ओके, सो द्याट्स इट। सो हामीको यहाँनिर सेभ भयो, यहाँनिर देखायो, कन्फर्म भयो। द्याट मिन्स सो आई क्लोज इट दिस प्रोग्राम एन्ड म यहाँ थर्ड क्लास बेसिक भन्नेमा म यसलाई ओपन गरेँ। सो यहाँनिर अलरेडी मेरो ब्याकग्राउन्ड भनेर मैले सेभ गरेको थिएँ। यसलाई राइट क्लिक गरेर तपाईले प्रिभ्यूमा क्लिक गर्नुहुनेछ या त ओपनमा क्लिक गर्दा पनि हुन्छ, किनकि यो विन्डोज 10 हो मेरो। त यसलाई म ब्याकग्राउन्डमा युज गर्नु छ भने यहाँ हामीको ब्याकग्राउन्डमा सिम्पली राइट क्लिक गरेर यसलाई यो फोल्डरलाई खोलेर चाहिँ यहाँ फेरि राइट क्लिक गर्ने अनि सेट एज डेस्कटप ब्याकग्राउन्ड। ओके, यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ, राइट क्लिक सेट एज डेस्कटप ब्याकग्राउन्ड या। त्यसरी हामीले सी ब्याकग्राउन्डमा हामीले जो ड्रइङ गरेको पिक्चर्सहरूलाई युज गर्न पनि पाइन्छ। ओके, त यति नै थियो आजको छोटो क्लास। छोटो भन्दा पनि लामै भइगयो र तपाईलाई फेरि म अर्को क्लासमा अर्को भिडियो लिएर आउनेछु। र आज क्लास तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु नभुल्नु होला र नेक्स्ट क्लासमा फेरि भेट हुनेछ। तबसम्मको लागि चाहिँ तपाईलाई बाई बाई। सो घरमै बस्नु होला, स्टे सेफ एन्ड स्टे एकदम बिन्दास। सो बाई बाई, टेक केयर।